तपाईं हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाईं नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepalireadio.com अथवा www.nepalireadio.orgमा। हिमाली स्वरहरू नेपाली मन र नेपालीपनसँग नजिक। महाभारत
भगवान विश्व ब्रह्मांड नायक श्री हरि वासुदेव प्रभुले जस मध्यमा महाभारत युद्ध गर्ने योजना गर्नुभयो। उसको टुक्रा दिएर पण्डित माथि झाप हान्नु भएको थियो। पण्डित झापको त्यही भूत के मरे ब्रह्म हत्या लाग्यो र बलरामजीलाई यस्तो तवरबाट गएर बलरामजी ब्रह्म हत्या लागेपछि मेरो भगवान् परमात्मा सर्वजना अत्यन्त विक्षिप्त बने सर्वे मणिया खिन्न मानिस कुछ संघर्ष देव अधर्म सिद्ध प्रभु हे बलरामजी तपाईँलाई हामीले भगवान् भनेको तर आज तपाईँले यतिसम्म काम गर्नु हो कि व्यासमा बस्ने पण्डितजीलाई मार्ने काम गर्नु अब तपाईँले व्यासमा बसेको पण्डितको सट्टामा अर्को पण्डित ल्याइदिनु पर्यो अनि ब्रह्म हत्याको दोष निराकरण गर्नको लागि तपाईँ सारा त्यति जानु पर्यो। त्यस्तो कुरो भनेको बलरामजी तपाईँले एउटा दानव बलबललाई पनि मारिदिनुहोस् भन्दा बलरामजीले बलबल दानवलाई मारेन जसको हत्या भएको थियो त्यही ठाउँमा रोम हर्षलका छोरा सुत पौराणीलाई ल्याएर व्यास नदीमा विराजमान गराइदिनु हो। बाबाको ठाउँमा छोरो बाबाको हत्या पश्चात स्वर्ण व्यास गती समालेर काम गर्नु यही किसिमबाट भन्दा चाहिँ विभिन्न क्षेत्रमा जानु सारा तीर्थमा जानु डुल्दै जानु कहाँ कहाँ जानु भन्ने विषयको सप्त गोदावरी बेडा पम्पा भीमरथी इत्यादि जानु सारा तीर्थ जानुभयो। बलरामजी काशी जानु भएन बलरामजी काशी किन जानु भएन खासैहरूलाई सारा तीर्थ जानु बलरामजी काशी जानु भएन पाशुपत क्षेत्र पशुपति जानु गुहेश्वरी जानु तर बलरामजी काशी जानु भएन किन त भन्दा काशी श्रीमती नभएको हुनाले भगवान् बलरामजी काशी जानु भएन। त्यही भएर बिहा गरेको व्यक्ति एक्लै काशी नजानु भन्ने शास्त्रोक्त विधान छ पहिला श्राप पनि परेको थियो एक्लै काशी नजानु भन्ने नियम छ। अब धेरै हुनले के भन्ने के गर्ने भन्नु होला धेरै हुनले खर्च बुझ्यो भने सबै लिएर जानुहोस् मन नपरे पनि जेठीलाई चाहिँ नछोड्नुहोस् पत्नी साथ नहुना त हुन गयो बासी भगवान् परमात्मा सँगै विराजमान हुनुभयो मेरो महाराज पशुजीसँगै सिंहासन बस्नुभयो भगवान् फलाको सारी गर्नुहुन्छ हात जोडेर बस्नुभयो सँगै बसेको सुदामाजी ब्राह्मणजी हजुरसँग सँगै बसेको सँगै खेलेको सँगै पढेको अध्ययन गर्नु गयो सुदामा त्यो प्रार्थना शिव भगवान्लाई पाएर प्रेम आकर्षण गर्नुभयो अङ्कमाल गर्ने गर्थ्यो र फेरि थापा देखेर तपाईँसँग कहिले बुझ्नु नबुझे भनेको त्यही दिन खाएर पहिला हर्ष बाँसु भयो भन्थ्यो मेरो प्रभावमा म भन्दा पनि अलिक ठुलो भगवान् भन्नुहुन्छ सुदामालाई भगवान् भन्नुहुन्छ भक्त हुनुहुन्छ र म छु भक्त हुनुहुन्न म छैन हजुर हुनुहुन्छ म छु हजुर हुनुहुन्न मेरो अस्तित्व छैन यसको भागबाट बाह्र मन लागेको छ मेरो भारत कृषिले त्यही बेलामा भगवान् विश्व ब्रह्माण्ड भएको
जय राम कृष्ण तिम्रो सम्झना कृष्ण तिम्रो सम्झना कहिले नछुटोस कृष्ण तिम्रो सम्झना हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल।